पूर्वी नेपालको खोटाङ जिल्लामा रहेको हलेसी महादेव मन्दिर अवलोकन नगर्नुहुने धर्मात्मीहरू सायद कम नै हुनुहुन्छ होला। सुन्दर तुवाचुङ नगरपालिकाको काखमा अवस्थित यो हलेसी महादेव मन्दिरको मुख्य आकर्षण यहाँको प्रसिद्ध प्राकृतिक गुफा महादेवको वासस्थान रहेको मानिन्छ। हिन्दू पौराणिक कथा अनुसार हलेसी मार्तिका गुफाहरूमा भगवान शिवले भस्मासुरबाट लुकेर बसेको बताइएको छ। भस्मासुरको कठिन तपस्यापछि खुसी भई भगवान शिवले वरदानको रूपमा जसलाई टाउको छोए पनि तुरुन्तै खरानी बनाउने वरदान पाएपछि भस्मासुरले अहङ्कारी भई शिवमाथि नै वरदान प्रयोग गर्न खोज्दा उसको क्रोधबाट बच्न भगवान शिवले हलेसी गुफाहरूमा शरण लिएको बताइएको छ। यो मन्दिर हिन्दू, बौद्ध धर्म र किराँतहरूका लागि एक सम्मानित तीर्थस्थल रहेको छ। यहाँ रहेको गुफाहरू 6000 वर्षभन्दा पुरानो भएको विश्वास गरिन्छ। हलेसी नाम हरेश्वरको विकृत रूप मानिन्छ, जसले भगवान शिव र भगवान विष्णुको मिलनलाई प्रतिनिधित्व गर्दछ, जुन हिन्दू धर्ममा विविधताभित्र एकताको प्रतीक हो। त्यसरी नै बौद्ध धर्मावलम्बीहरूले हलेसीलाई गुरु रिन्पोछेले ध्यान मार्फत अमरत्व प्राप्त गरेको ठाउँको रूपमा सम्मान गर्दछन्। साथै किराँत धर्मको उत्पत्ति पनि हलेसीमा भएको मानिन्छ र यस क्षेत्रलाई आफ्नो पुर्खाको ठाउँ मानेर पुज्ने गर्दछन्। यहाँ रहेका गुफाहरू तिनीहरूको अनौठो चट्टानी संरचनाका लागि परिचित छन्। गुफाको दक्षिण भित्तामा गणेशलाई दूध ल्याउँदै गरेको पार्वती जस्तो आकृति अवस्थित छ। यो आकृति सन्तानको लागि आशीर्वाद खोज्ने निसन्तान दम्पतिहरूको लागि पनि श्रद्धाको बिन्दु रहेको छ। गुफामा धर्मद्वार र पापद्वार जस्ता अन्य महत्त्वपूर्ण प्राकृतिक संरचना साथै विभिन्न देवता र विभिन्न क्षेत्रहरूका ढोकाहरू प्रतिनिधित्व गर्ने विभिन्न ढुङ्गाहरूका मूर्तिहरू पनि छन्। शिवरात्रि, बाला चतुर्दशी र रामनवमी जस्ता प्रमुख हिन्दू पर्वहरूमा भने मन्दिरमा दर्शनार्थीहरूको निकै घुइँचो देख्न पाइन्छ।